यो गीत त तपाईले पक्कै पनि सुन्नु भएकै होला। इतिहासमा हाम्रो देशमा मुख्य राजनीतिक परिवर्तन हुँदै गर्दा केही यस्ता गीत र संगीतहरू देशैभरि घन्किएका थिए। यस्ता गीतहरूले आम मानिसलाई क्रान्तिकारी या विद्रोही बन्न समेत हौस्याए र एउटा ठूलो वर्गलाई सडकसम्म ल्याए। कुनै गीत अथवा संगीतको इन्फ्लुएन्स कतिसम्म हुन सक्छ भन्ने कुरा त तपाईहरुले पश्चिमी राष्ट्र लगायत विश्वका विभिन्न राष्ट्रहरूको म्युजिकल सिन हेरेर अथवा सुनेर थाहा पनि पाउनु भएकै होला। जस्तै पछिल्लो समय निकै लोकप्रिय बन्दै गएको हिप हप र र्याप अर्थात् रिदम एन्ड पोएट्री जसको सुरुवातसँग ब्ल्याक कल्चर र अफ्रिकन अमेरिकन समुदाय जोडिने गर्छ र उनीहरूको रेसियल इन्जस्टिस पोभर्टी लगायतका मुद्दाहरूको कथा गाँसिने गर्छ। यस्ता कयौं म्युजिकल मुभमेन्टहरू संसारमा इतिहासका हरेक कालखण्डमा भएका छन्। यस्ता मुभमेन्टले रेसिजम, सोशल इन्जस्टिस, वार, करप्सन, डिक्टेटरशिप जस्ता मुद्दाहरू विरुद्ध सम्बन्धित निकायहरूलाई घचघचाउँदै जनताहरूलाई अवेयर बनाएका थिए र छन् पनि। त्यस्तै तरिकाले हाम्रै देशमा पनि एउटा म्युजिक ब्यान्ड सांगीतिक समूहले तत्कालीन राज्य व्यवस्था र अपरिहार्य सामाजिक मुद्दाहरूलाई आधार बनाएर सम्पूर्ण नेपालीलाई लक्षित गरी जागृत गर्ने खालको गीत संगीतको रचना गरेर सांगीतिक प्रस्तुति दिँदै गाउँ गाउँ डुलेका थिए। राल्फा यो शब्द सुन्दा जति आकर्षित लाग्छ यसको पछाडिको कथा र इतिहास सुन्दा पनि उति नै फ्यासिनेटिङ लाग्छ। राल्फालाई नेपालकै फर्स्ट म्युजिकल ब्यान्ड भनेर पनि कता कता लेखिएको पाइएको छ। साहित्य र संगीतको माध्यमबाट राल्फाले विक्रमसम्म 2020 को दशकमा समाजमा विद्यमान व्यथिति र विकृतिको विरुद्धमा विरोधको सिर्जना र रचना गरेको थियो। आजको यो भिडियोमा हामी तिनै राल्फाको बारेमा चर्चा गर्दैछौँ जसले भुइँ मान्छेको गीत गाएका छन्, जनताको गीत गाएका छन्, गाउँ घरको आँसुदेखि पसिना गाएका छन्, जनता बिउज्याउने र मुक्ति ल्याउने धुन र संगीतको सिर्जना गरेका छन्। आउनुहोस् त्यही राल्फालाई पक्रेर हाम्रो देश नेपालले बिर्सनै नहुने इतिहासतर्फ फर्कौं। प्रस्तुत छ राल्फा एक फरक धारको आन्दोलन। विक्रमसम्म 2019 मा नारायण भक्त श्रेष्ठ र रामेश्वर श्रेष्ठ ओखलढुङ्गालाई रिप्रेजेन्ट गर्दै रेडियो नेपालको राष्ट्रिय लोकगीत सम्मेलनमा काठमाडौँ आएका थिए। श्रेष्ठ बन्धुको गायनबाट त्यो बेला नाति काजी र शिवशंकर जस्ता प्रख्यात संगीतकार पनि इम्प्रेस भएका थिए। रेडियो नेपालमा उनीहरूले मिलेर पूर्वेली लोक भाका संकलन गरी विक्रमसम्म 2021 देखि 2023 सम्म गीत गाए र नभन्दै उनीहरूको गीत र संगीतलाई देशैभरि रुचाइयो। उनीहरूको गीतमा लोक भाका र लय भएकाले धेरैले त्यसलाई मन पराए। त्यस्ताका एउटा गीत गाएको रेडियो नेपालले 10 रुपियाँ दिन्थ्यो। श्रेष्ठ बन्धुहरूले एक महिनामा 3 वटा गीत गाउँथे र महिनाको 30 रुपियाँ कमाउँथे। तर त्यही पारिश्रमिक पाउन पनि मुस्किल हुन्थ्यो। रेडियो नेपाल भित्र त्यति बेला कस्तो राजनीति थियो भन्ने कुरा त हामीले नारायण गोपालको यो भिडियोमा पनि चर्चा गरेकै थियौं। नारायण गोपालले त अब म कहिल्यै पनि रेडियो नेपालमा गीत गाउँदिन भन्ने अवस्था नै सिर्जना भएको थियो। जे होस् रेडियो नेपालमा गीत गाएको पैसा सजिलै पाइदैन थियो। यो समस्या ओखलढुङ्गाबाट आएका ती श्रेष्ठ बन्धुले पनि भोगिरहेका थिए। आफूले पाउने पारिश्रमिक पनि नपाएका कारणले कति पटक त उनीहरू भोक भोकै बस्नुपर्ने स्थितिसम्म पनि पुगेका थिए। अब यसरी नै समयतिर रेडियो नेपालबाट श्रम शोषणमा परेका अर्का व्यक्ति पनि थिए मेघराज शर्मा नेपाल, जसलाई गीत संगीत कविता र साहित्यमा औधी रुचि थियो र उनले पनि रेडियो नेपालको कार्यक्रममा कविता वाचन गर्ने गर्थे। त्यतिबेला रेडियो नेपालमा कविता पढे बापत पनि पैसा पाइन्थ्यो। तर रेडियो नेपाल भित्रकै कसैले किर्ते सही गरेर उनको कविताको पारिश्रमिक खाइदिरहेको रहेछ। मेघराज शर्मा नेपाल अनि ओखलढुङ्गाका दुई श्रेष्ठ दाजुभाइ नारायण भक्त र रामेश्वरको चिन्जान र भेटघाट पनि रेडियो नेपालले पैसा नदिएको न्युमै भएको थियो। उनीहरूले रेडियो नेपालमा बारम्बार गुनासो पोख्दा पछि मिलाउला भन्दै रेडियो नेपालले कुरा टार्ने गरेको थियो। आफूहरू अन्यायमा परेको र श्रम शोषण भएको महसुस गरेर उनीहरू मिलेर किर्ते गर्ने विरुद्ध मुद्दा हाल्ने तयारी गरे। यो कुराले रेडियो नेपालसँग उनीहरूको झगडा जस्तो भयो र रेडियो नेपालका त्यति बेलाका ठुला बडा बनाउँदाहरू उनीहरूसँग रिसाए पनि। पछि उनीहरूलाई धम्की र दबाब पनि आउन थाल्यो। यसरी डर र त्रासको वातावरण भए पछाडि उनीहरू सबैजना एकसाथ बस्नुपर्ने अथवा एउटा समूहमा बस्नुपर्ने भनेर उनीहरूले महसुस गरे। यसरी डर र त्रासको वातावरण भएपछि उनीहरू सबैजना एउटा समूहमा बस्नुपर्ने बाध्यता सिर्जना भयो र विक्रमसम्म 2023 सालको अन्त्यतिर उनीहरूले मिलेर एउटा समूह बनाउने विचार गरे र यसरी राल्फाको जन्म भयो। बट वेट, राल्फाको मिनिङ चाहिँ के हो त?
यो नाम कसरी रहन पुग्यो त? विक्रमसम्म 2023 सालतिरको कुरा हो। एक दिन मेघराज बागबजारको आफ्नो कोठामा गिटारमा औँला चलाइरहेका थिए। त्यही क्रममा केही अनौठो धुन निस्किरहेको थियो उनको गिटारबाट। यो कस्तो धुन हो, यसको कुनै नाम पनि छ कि? कसैले उनलाई त्यति बेलै सोध्यो। ठट्यौली पारामा उनले जवाफ फर्काए, यो धुनको नाम हो राल्फा। राल्फा शब्दको खासमा कुनै पनि अर्थ नै छैन। त्यसताका नौलो र अनौठो शब्द सिर्जना गर्ने र तिनलाई कविता लेखनमा प्रयोग गर्ने मेघराजको सोख थियो। यो शब्द पनि उनले त्यसरी नै सिर्जना गरेका थिए। यो शब्द शब्दकोशमा पनि भेटिँदैन। यसरी समूहको न्वारन मेघराजको गिटारको धुन र उनकै रोजाइको शीर्षकबाट भएको थियो। त्यस्तै राल्फासँग जोडिएको अर्को प्रख्यात नाम हो पारिजात। श्रेष्ठ बन्धुको गीत लोकलहरी र हिमाली सङ्गम रेडियो नेपालको कार्यक्रममा मजाले घन्किन्थ्यो त्यो बेला। त्यही कारणले गर्दाखेरि उनीहरूले प्रस्तुत गर्ने गीतको फ्यान थिइन् पारिजात। एक दिन पारिजातले उनीहरूसँग भेट्ने चेष्टा राख्छिन् र उनको पुतली सडकको कोठामा उनीहरूलाई बोलाउँछिन्। यति बेलासम्म राल्फा समूह निर्माण भइसकेको थियो र 4 जना मिलेर खोलेको उक्त समूहमा अरू आर्टिस्टहरू पनि बिस्तारै मिसिने कार्यहरू भइरहेको थियो। पारिजातले उनीहरूलाई बोलाएको कुरा सुन्दा राल्फालीहरू अचम्ममा पर्छन्। त्यति बेला पारिजात नेपाली साहित्यको निकै चर्चित र महत्त्वपूर्ण पात्र बनिसकेकी थिइन्। पारिजात जस्तो मान्छेले भेट्न खोजेको कुरा उनीहरूले सुरुमा पत्याएनन्। हामी जस्तो थाङ्ने माग्ने र दुब्ला पातला गीताङ्गीलाई पारिजात दिदीले बोलाएको पत्याएकै थिएनौँ भनेर त रामेश्वर श्रेष्ठले भनेका पनि थिए। जे होस्, पारिजातको डेरामा पुगे पछाडि राल्फालीहरूले शङ्कर लामिछाने, भूपी शेरचन, अमर गुरुङ, मोहन कोइराला, मदनमणि दीक्षित जस्ता जल्दा बल्दा स्रष्टासँग भेट्ने मौका पाए। निरन्तर उठबस पछाडि पारिजातले राल्फालीहरूलाई नाम पनि फेर्न सल्लाह दिइन्। अनि उनकै सल्लाहमा रामेश्वर रामेश बने, नारायण भक्त रायन बने, मेघराज मन्जुल बने, हरि नोरेम बने, अनि अरूले पनि आफ्नो नामलाई अरिम, निमु, निरन जस्ता नामहरूमा बदले। इस्टाब्लिसमेन्टको विरुद्धमा गीत गाइरहेको कारणले आफ्नो पहिचान लुकाउनका निम्ति पनि यसरी नाम फेर्न आवश्यक थियो। त्यो बाहेक पनि राल्फा एउटा समूहमा आबद्ध भएर काम गर्नुमा अनि साङ्गीतिक र साहित्यिक यात्रामा सफल हुनुमा पारिजातको पनि निकै ठुलो भूमिका रहेको थियो। त्यसैगरी पारिजातको जीवनमा पनि राल्फाले एउटा नयाँ आयाम ल्याएको थियो। उनको निराशाजनक विचारधारामा परिवर्तन ल्याउन र प्रगतिशील बन्नमा राल्फाको पनि ठुलै हात रहेको थियो। अब भेटघाट भइरहने भएकाले पारिजातको अध्ययनशील बानी राल्फालीमा पनि सर्न थाल्यो र बिस्तारै पारिजातको निवास राल्फाका निम्ति गीत सङ्गीत सुनाउने अखडा जस्तो हुन पुग्यो। यही बीचमा वीरगञ्जमा राष्ट्रिय लोकगीत सम्मेलन आयोजना भएको थियो। पारिजातले त्यस सम्मेलनमा राल्फालाई पनि निम्तो दिइन्। उनको निमन्त्रणा स्वीकारेर रामेश, रायन, मन्जुल र अरिमले वीरगञ्ज गएर गीत गाए। त्यो कार्यक्रममा उनीहरूको प्रस्तुति एकदमै दमदार भएको थियो। वीरगञ्जको कार्यक्रममा गाइसके पछाडि समूहको आत्मबल बढ्यो र एकल कार्यक्रम दिन सक्ने विश्वास उनीहरूमा जागृत भयो। यसरी वीरगञ्जबाट फर्किए पछाडि काठमाडौँ आएर राल्फाले एकपछि अर्को गर्दै एकल कार्यक्रम गर्न थाले। उनीहरू साङ्गीतिक कार्यक्रम मार्फत सडक अनि चोक चोकमा गाउँदै हिँड्न थाले। स्कुल कलेजका कार्यक्रममा राल्फाको समूहलाई विशेष रूपमा आमन्त्रण गरिन्थ्यो। यसरी उनीहरूको क्रेज बढै थियो। अब विक्रमसम्म 2025 तिरको कुरा हो। राजा महेन्द्र अमेरिका पुगेका थिए। त्यसबेला पश्चिमी राष्ट्रहरूतिर द बिटल्सको खुबै चर्चा थियो। तिनै बिटल्सलाई राजाले पनि सुन्ने र परफर्म गरेको हेर्ने मौका पाएछन्। द बिटल्सलाई सुने पछाडि राजाले त्यसबेलाका सांस्कृतिक संस्थानका महाप्रबन्धक महेन्द्रनाथ खनालसँग सोधपुछ गर्छन्। हाम्रो नेपालमा यस्तो गीत गाउने कोही छैन? उनको प्रश्नमा खनालले राल्फा भन्ने एउटा ब्यान्ड छ सरकार भनेर भनेका रहेछन्। राजा काठमाडौँ आए पछाडि खनालले राल्फाका रायनलाई सम्पर्क गरे। राजाको रहर रोक्ने तागत रायनसित थिएन। यता रामेश पनि अलि हच्कचिए, किनभने एक त राल्फालीहरू पेन्ट मात्र लगाउँथे, दौरा सुरुवाल, कोट र टोपीवाला औपचारिक वेशभूषा राल्फालीहरूलाई मन्जुर थिएन, अनि अर्को उनीहरू बागी गीत गाउँथे, इस्टाब्लिसमेन्टको विरुद्धमा गाउँथे उनीहरू। यसरी जसको विरुद्धमा गीत गाएको छ उसैलाई कसरी सुनाउने भन्ने दोधारमा उनीहरू पर्छन्। तर खनालले बिन्ती नै बिसाएर आफ्नो जागिर नै जोडिएको भने पछाडि अनि उनीहरूलाई दौरा सुरुवालको समेत व्यवस्था गरिदिए पछाडि राल्फा नाचघरमा पुगेका थिए। खनालले नै राल्फालीहरूलाई राजा समक्ष ठाडै चाहिँ गीत नगाउनु भनेका थिए, अर्थात् बागी गीतहरू सिधा भाषामा नगाउनु भनेका थिए। त्यसैले मिश्रित हिसाबमा 4 वटा लोक स्वादका गीत प्रस्तुत गरे राल्फालीले। तर गीत भने जनपक्ष नै थियो, त्यसमा समानताहरूको कुरा गरिएको थियो। त्यस दिनको प्रस्तुति पछाडि राजामा पनि राल्फालाई लिएर कौतूहलता बढेछ र राल्फाको अर्थ उनीहरूलाई नै
सोध्नका निम्ति बालकृष्ण समलाई सोध्न पठाएछन्। अनि रामेशलाई बालकृष्ण समले सोधेछन्, आल्फा भनेको त पढेको छु, यो राल्फा भनेको चाहिँ के हो नि? रामेशले गिटार झ्याङ्ग पारेछन् अनि भनेछन्, तपाईले जे बुझ्नुभयो त्यही हो राल्फा। राल्फाले चर्चा पाउन थाले पछाडि उनीहरूको हाउभाउ र गीत सङ्गीत अनि रचनाहरू हेरेर मानिसहरूले आफ्नै कोडबाट राल्फाको अर्थ केलाउन थाले। कतिले राल्फा शब्दको अर्थ रोयल फायर हो भनेर भन्थे, अर्थात् राजतन्त्र नाश गर्ने समूह, कोहीले चाहिँ राजतन्त्र फाल्ने समूह हो भनेर पनि भन्थे। त्यसैले धेरै मान्छेहरू त उनीहरूसँग नजिक पर्न पनि डराउँथे। सायद राज्य सरकारको डर र त्रासले होला राल्फासँग बोलचाल गर्दा बिटुलो नै भैंस जस्तो गर्थे। यस्तो खाले आरोपहरू राल्फाको विद्रोही चेतनाका गीतहरू र साहित्यिक रचनाको बेग्लै बान्की देखेका कारणले पनि मानिसहरूले लगाइरहन्थे। तर त्यस बेलासम्म राल्फा भने राजनीतिक चेतनाबाट निकै टाढा थिए। कुनै वैचारिक धराताल बिनाको स्वतस्फूर्त विरोधमा मग्न थिए राल्फा। एक हिसाबले राल्फालाई बिटल्सको पनि प्रभाव परेको जस्तो देखिन्थ्यो। बिटल्समा 4 सदस्य थिए। सुरुवाती दिनमा राल्फामा पनि मुख्य सदस्य संख्या 4 नै थियो। उनीहरू बिटल्स जस्तै गिटार बोकेर हिँड्थे, कपाल पाल्थे, हिप्पी पनि भन्ने गर्थे कसैले। निष्फिक्री र निकै ऊर्जा भएका नव युवकहरू थिए। कलाको पनि कुनै कमी थिएन। त्यही कारणले गर्दा राल्फालाई त्यति बेला द नेपाली बिटल्स नै भन्नेहरू पनि थिए। सङ्गीतदेखि बाहेक राल्फाले साहित्यिक क्षेत्रमा विद्रोह र यन्तारा नामक साहित्यिक पत्रिका प्रकाशित पनि गर्ने गर्थे, जसमा पनि सामाजिक व्यथितिकै चर्चा हुन्थ्यो। देश विदेशका समसामयिक मुद्दा र घटनाहरूको पनि त्यस पत्रिकामा चर्चा हुन्थ्यो। आफ्नो कामको प्रभाव देखेर बिस्तारै तत्कालीन पञ्चायती राज संस्था विरुद्ध जनताका गीत गाउँदै हिँड्ने सोच राल्फाले बनायो, जसले गर्दा राल्फा अब राजधानीमा मात्र सीमित रहेन, यसका अभियन्ताहरू गाउँ बस्तीतिर निस्किए। मेची महाकालीदेखि भारतको सिक्किम, दार्जिलिङ, गुवाहाटीसम्म पुगेर चेतनाका गीत गाए। तत्कालीन राज संस्थाबाट पीडित जनताले उनीहरूको समर्थन गरे। त्यस्ताका जहाँबाट कार्यक्रम गर्न उनीहरूलाई निम्तो आउँथ्यो, गिटार, हार्मोनियम, तबला जस्ता वाद्यवादन काँधमा भिरेर त्यहीँ पुग्थे राल्फालीहरू। तर राजतन्त्र र पञ्चायतको विरोधमा विद्रोहको स्वर घन्काउँदै जनतामा जागरण भर्नु त्यति सहज थिएन। एक त प्रहरी प्रशासनबाट पक्राउ पर्ने डर, अर्को राजधानी, सहर र गाउँमा पञ्चायती व्यवस्थाका मण्डलेहरूको आतंक। मण्डले भन्नाले नायकी अथवा प्रमुख जस्तो पात्र हो। तर त्यो आतंकको बीचमा पनि राल्फा अडिन रह्यो। आफ्ना गीत गाउन छाडेनन्। सुतेकालाई उठाइदिन्छु, मरेकालाई भ्युजाइदिन्छु, आगोलाई सल्काइदिन्छु जस्ता गीत थिए राल्फाका। त्यो बेला गाउँ गाउँबाट उठ, हाम्रो नेपालमा भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू, गरिबको चमेली बोलिदिने कोही छैन जस्ता कालजै गीतले नेपाली समाजमा हलचल नै ल्याइदियो। अहिले आएर पनि नयाँ पुस्ताले या सबैजनाले ती गीतहरू सुनि नै रहेका हुन्छौँ। बलिदान भन्ने नेपाली फिल्म त पक्कै पनि हेर्नु भएको छ होला। हेर्नु भएको छैन भने एकचोटि हेर्नु भयो हुन्छ। त्यसमा बजेका गीत र समग्र फिल्मले नै राल्फालाई चिनाउँछ। राल्फा मात्र नभएर हाम्रो देशको हिजोको दिनको रियालिटी पनि देखाउँछ। यसरी देशभर 2023 देखि 2029 सम्म डुल्यो राल्फा। राल्फाले गीत गाउँदा गरिबहरू नजिकिन्थे भने धनीहरू परपर हुन्थे। राल्फाका गीत काव्यिक उचाइका छन् र उनीहरूको गीत सुनेर उबेला कम्युनिस्ट हुने पनि धेरै भेटिन्छन्। भनिन्छ अहिलेका नेकपा एमालेका थुप्रै पोलिट ब्युरो नेताहरू राल्फाकै गीतहरूबाट प्रभावित भएर कम्युनिस्ट वा मार्क्सवादी भएका थिए। यसरी पञ्चायतको विरोध गर्दै गर्दा पनि पञ्चायत भित्रै पनि राल्फालाई रुचाउनेहरू पनि केही व्यक्तिहरू थिए। त्यसबेला महेन्द्र पुलिस क्लबमा राल्फाको गीती कार्यक्रम गर्न एकजना आइजिपीले उनलाई हल उपलब्ध गराइदिएका रहेछन्। उनीहरूलाई रुचाउने र उनीहरूको विचार र रचना मन पराउने यसरी पञ्चायतभित्र पनि केही व्यक्तिहरू थिए। अब विकट बस्तीमा पुगेर जनतामा विचार फैलाउन पर्छ भन्ने सोच्दै देशभरका गाउँ गाउँ पुगी आफ्ना गीत सुनाउने योजना राल्फाले बनायो र 2027 तिर राल्फा पूर्व हानियो। पूर्वी पहाडी क्षेत्रको कुनै यस्तो गाउँ थिएन जहाँ राल्फा सङ्गीत नसुनिएको होस्। बनेपा, साँगुटार, ओखलढुङ्गा, रुम्जाटार, दिक्तेल, ऐसेलु खर्क, इलाम, दिङला, चैनपुर, आठराई, तेह्रथुम, भोजपुरका विभिन्न गाउँहरूमा थकाई, निन्द्रा, भोक, तिर्खा केही पनि नबनिकन राल्फालीहरू गीत गाउँथे। गाउँलेहरू टाढा टाढाबाट खोला खोल्सी तरेर पुल्ठो बाल्दै राति उनीहरूको गीत सुन्न आउँथे। गाउँलेहरूको ठुलो जमातमा राति 3 बजेसम्म गीत गाएको सुनाएको पत्तै हुँदैन थियो राल्फालीहरूलाई। अन्न उब्जाउने
लगाउने किसान भोकै बस्नुपर्ने, घर बनाउने डकर्मी घरविहीन हुनुपर्ने, बाटो बनाउने मजदुर त्यही बाटोमा गाडी चढ्न नपाउने यथार्थ देशको थियो त्यति बेला। हुन त यो यथार्थ केही हदसम्म अहिले पनि छ, त्यसैले त व्यवस्था फेरियो अवस्था फेरिएन भनिन्छ त। जे होस् त्यति बेला गरिब मानिसहरूले राल्फालाई तिमीहरू मान्छे होइन देवदूत हौ भन्ने गर्थे। यस्तै विषय या सन्दर्भमा गीत गाउँदा उनीहरूले गाउँका शोषक र सरकारबाट दबाव अनि आरोप पनि खेप्नु पर्थ्यो। विद्रोहका गीत सुनाएर काम गरिरहेका सोझा किसानलाई उक्साउने, नारी हितका गीत गाएर परिवार भाँड्ने, छुवाछुत विरुद्ध गीत गाएर तल्लो जातिलाई उक्साउने जस्ता आरोपहरू राल्फालीहरूलाई लाग्ने गर्थ्यो। यथास्थितिको विरोध गर्दै क्रान्तिकारी गीत गाउने जो कोहीलाई पनि त्यति बेला कम्युनिस्ट बुझिन्थ्यो। तर राल्फाले कहिले पनि उनीहरू कम्युनिस्ट हो भनेर गीत गाएनन्। कुनै दलसँग आबद्ध नभएर पनि नितान्त प्रगतिशील र विद्रोहका साहित्य सङ्गीत सिर्जना गर्ने अठोट राल्फाको थियो। क्रान्ति र विद्रोहका सङ्गीत तत्कालीन पञ्चायती व्यवस्थालाई पच्ने कुरै भएन। उनीहरूबाट बच्न राल्फालीहरू सरल भाषामा नभइकन व्यङ्ग्यात्मक अर्थ लाग्ने साहित्य लेख्थे। बाटो, चौतारी, चिया पसल र गाउँलेका आँगन आँगनमा गीत गाउँदा ठुलो संख्यामा स्थानीयको साथ पाउँथे राल्फाले। एक ठाउँ गाउँदै गरेको थाहा पाए पछाडि अर्को गाउँका गाउँलेहरू पनि राल्फालाई आफ्नो ठाउँमा लैजान चाहन्थे। कसले पहिला आफ्नो गाउँमा लग्ने भनेर होडबाजी जस्तै हुन्थ्यो। प्रहरीबाट बच्न उनीहरू डराइ हिँड्थे। काहीँ त 200-300 गाउँलेले हातमा लाठी लिएर गीती कार्यक्रमको सुरक्षा गरेर बस्थे। सिद्धान्तको कुरा नबुझे पनि राल्फाले उनीहरूको हितको गीत गाउँदै आएको राम्ररी बुझ्थे गाउँलेहरू। यसरी एकजुट भएर गीत गाउँदा गाउँदै पनि राल्फा भित्र राजनीति छिर्यो। कम्युनिस्टका विभिन्न समूह त्यति बेला जनताको घर दैलोसम्म दुःख सुखको गीत गाउँदै हिँडेका राल्फालाई आफ्नो दलमा तान्न चाहन्थे। त्यसका निम्ति राल्फाका कार्यक्रम आयोजना गरिदिने, प्रशासन र मण्डलीहरूको आक्रमणबाट जोगाइदिए जसो गरिदिने, राल्फालीहरूमा रहेको अपरिपक्व राजनीतिक चिन्तनलाई प्रभावित पार्न खोज्ने गर्थे। यस्तै कुराले बिस्तारै नजिकिँदै गए पछाडि तत्कालीन वामपन्थी कार्यकर्ताको प्रभावले गर्दा राल्फालीहरू तत्कालीन एक कम्युनिस्ट पार्टी कोअर्डिनेसन कमिटीको निकट बन्न पुगे, जुन पछि गएर कम्युनिस्ट पार्टी अफ नेपाल मार्क्सिस्ट लेनिनिस्ट बन्न पुग्यो। यस्तै फरक फरक समूहको निकटता र प्रभावबाट राल्फाका साथीहरू विभाजित हुन पुगे। विचारमा केही फरक देखिन थाले पछाडि राल्फा भित्र 2029 सालदेखि नै केही खटपट देखा पर्यो र 2030 सम्म पुग्दा त राल्फा पुरै विभाजित देखियो। रामेश, मन्जुल र अरिमको समूह झापा मालेतिर लाग्यो। पारिजात, रायन, नोरेम, निनु लगायत चौथो महाधिवेशन मसालसँग नजिकिए। राल्फाको मूलधारबाट अलग अलग भएपछि पहिलेका सदस्यबीच राम्रो सम्बन्ध कायम हुन सकेन। कारण थियो पार्टीगत अस्वस्थ प्रतिस्पर्धा र निषेधको राजनीति। ओखलढुङ्गाबाट कलाकार हुन सँगै काठमाडौँ पसेका र राल्फा सङ्घर्षका समयमा सँगै रहेका रायन र रमेश बीच त्यस पछाडि झन्डै 16-17 वर्ष नै बोलचाल भएन। राल्फा विभाजन पछाडि माले सम्बन्ध रामेशले सङ्कल्प समूह निर्माण गरेर सङ्कल्प गीती अभियान चलाउन थाले भने रायनले वेदना सांस्कृतिक समूह मार्फत सिम्मा गीती नाटक प्रदर्शन गर्न थाले। यसरी राल्फा विभाजन पछाडि बोल्दै नबोलेर फरक राजनीतिक विचार लिएका रामेश र रायनलाई भेट गराइदियो 2046 सालको जनआन्दोलनले। जनआन्दोलनमा उनीहरू पक्राउ परे र प्रहरीको पक्राउ पछाडि पुलिस थानामा उनीहरूको फेरि भेट भयो। त्यहाँनिर उनीहरूले अङ्गालो हालेर भने जुन पार्टीमा भए पनि आखिर हामी जनता सँगै रह्यौं, एउटै अभियानमा रह्यौं। राल्फाले राजनीतिलाई दरबारबाट गरिब जनताको झुपडीसम्म पुर्यायो। कम्युनिस्ट पार्टीहरूले वर्षौं मेहनत गरेर पनि आर्जन गर्न नसक्ने शक्ति उनीहरू जस्ता कलाकर्मीहरूले 5-6 वर्षमै निर्माण गरिदिए। राल्फाका गीत 2062-63 को जनआन्दोलनमा अझ मुखर भएको थियो। सोही माओवादी आन्दोलनमा रक्तिम परिवार भन्ने अर्को सांगीतिक समूह पनि उत्तिकै सक्रिय थियो। उनीहरूको गीतले आन्दोलनकारीलाई ऊर्जा दियो, चेतना ल्यायो, प्रोत्साहन थप्यो र अघि बढाउन हौस्यायो र अन्त्यमा आन्दोलन सफल पनि भयो। तर अहिले आएर हेर्दा पार्टीहरूले उनीहरूलाई प्रयोग मात्र गरेको देखिन्छ, युज गरेको देखिन्छ। उनीहरूकै गीत सुनाएर चुनाव जिते, सरकार बनाए, तर जनताले सोचेको जस्तो परिवर्तन ल्याउन सकेनन्। जनताको विश्वासमाथि घात गरे, धोका दिए। यी सबै कारणले अहिले राल्फाका अगुवाहरू निराश छन्। उनीहरूले गाउँ गाउँ गएर जनतालाई गीत सङ्गीत मार्फत जागरण गराए, क्रान्तिले भरिएको ऊर्जनशील सङ्गीत बनाए, धुन रचे, कलम चलाए। क्रान्तिको लागि, प्रगतिको लागि, परिवर्तनको लागि जे पनि गर्न पछि हटेनन्। आफ्नै साथीसँग पनि बोल्न बन्द गरे। तर नतिजा के आयो त? आज जे
अवस्था छ उनीहरूले खोजेको परिवर्तन यस्तो त पक्कै पनि थिएन। जसले परिवर्तन गर्ला भन्ने आश थियो, परिवर्तन ल्याउन हौसिएका जुन पार्टीका मुख्य अगुवाहरू थिए उनीहरू आफ्नो मूल्य मान्यता छाड्दै आफै परिवर्तन भए, क्रान्तिको सिद्धान्तलाई विकृत गरे, आफूमाथि उठ्नका लागि स्वार्थी र निकम्बा भए, राल्फाहरूलाई भर्याङको रूपमा प्रयोग गरे, जनतालाई भर्याङको रूपमा प्रयोग गरे, आफूलाई सक्दो गरे तर जनतालाई केही गरेनन्, जनतालाई दुश्मन जसरी हेरेको हेरै बनाइदिए। यसमा ज्यादै दुःख मान्छन् राल्फालीहरू। तर अर्को पक्षबाट हेर्ने हो भने राल्फाले त्यो गरिदियो जुन पार्टीहरूले कहिल्यै गर्न सकेनन्। उनीहरूले जनतामा क्रान्तिको बिगुल फुकिदिए र पुस्तौं पुस्तालाई म्युजिकबाटै पनि कति कुराहरू गर्न सकिने रहेछ भन्ने सन्देश दिए। क्रान्ति सडकमा हुनुभन्दा अगाडि व्यक्तिको मनमा हुन्छ, दिमागमा हुन्छ र त्यो इन्टरनल क्रान्ति गराउन सक्ने तागत, मान्छेलाई सोच्न बाध्य बनाउन सक्ने तागत म्युजिक लगायत अन्य आर्टहरूमा हुन्छ। र राल्फाले त्यही म्युजिकको मार्फत आफूलाई सधैँ जीवन्त राखिरहेका छन्। हस्त, थ्याङ्क यू फर वाचिङ।